आज म आफ्नो मनको भावनाहरू पोखिरहेको छु होइन, सबै सुनिदिनु होला। तिम्रो जिन्दगीमा हुने त्यो सौभाग्य थिएन मेरो, तर मुटुको सानो ठाउँमा बसिराख्न देऊ मलाई। साना साना कुराहरूले तिमीले झल्को दिन्छ। आज यादहरूले पानाहरूमा मसी खस्न देऊ। बोल्न त मन छ तर वर्षदेखि चुप छु। आँसुको भारी बर्सातमा रोजे पनि ठिक छु। अर्कैको अँगालोमा देखे तिमीले आज। नसोध मेरो हाल खबर, म मरे पनि ठिक छु। अँधेरी रातमा बिताको मिठा यादहरू आँसुको घाम जस्तै सुकेपछि दो बाटो थियो त्यसैले कुदे मनी। नसामा डुबे कति सुसाझे फुटे मनी। यात्रालाई सम्झिराख्नु दो बाटो छुटेपछि। तिम्रो याद काँडा सरी चुब्यो आज। मायामा पागल मान्छे आफैलाई भुले मनी। म हुनु र नहुनुमा के फरक पर्छ र जिन्दगीमा तिमी भन न, तिमी भन